नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल कविराम वाइटी च्यानलमा। आज म एउटा विषयवस्तु लिएर आएको छु, जुन विषयवस्तु काइनमास्टर एप्ससँग रिलेटेड छ। जुन एप्सबाट तपाईँहरूले भिडियो एडिट गर्न सक्नुहुन्छ, विभिन्न फोटोहरू कलेक्सन गरेर फोटोहरूको चाहिँ तपाईँहरूले भिडियो बनाउन सक्नुहुन्छ र जहाँ काइनमास्टर एप्सको वाटरमार्क्स पनि नलगाइकन तपाईँहरूले फोटोहरू कलेक्सन गरेर कसरी भिडियो बनाउन सक्नुहुन्छ भन्ने बारेमा रिलेटेड छ आजको भिडियो। जुन भिडियोलाई चाहिँ तपाईँले अन्त्यसम्म हेरेर साथ दिनुहोला। जुन एप्सबाट चाहिँ म तपाईँलाई कसरी तपाईँहरूले आफ्नो फोटोहरू चाहिँ कलेक्सन गरेर कति मिनटसम्मको भिडियो बनाउन सक्नुहुन्छ त भनेर चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछु, जसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरबाट काइनमास्टर एप्स डाउनलोड गर्न सक्नुहुन्छ। तर यदि तपाईँले काइनमास्टर एप्समा वाटरमार्क्स नलागेको हुनुहुन्छ भने एप्स चाहिँ युज गर्न चाहनुहुन्छ भने जुन चाहिँ मेरो यो भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ तपाईँहरूलाई राखिदिएको हुन्छु, त्यो लिङ्कबाट चाहिँ तपाईँले डाउनलोड गर्नुभयो भने यो काइनमास्टर एप्समा चाहिँ वाटरमार्क लगाएको हुने छैन। जुन एप्स चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको छु र तपाईँले चाहिँ फोटो कलेक्सनबाट कसरी भिडियो काइनमास्टर एप्स युज गरेर भिडियो बनाउने भन्ने बारेमा जानकारी लिन म तपाईँहरूलाई अब सिकाउन गइरहेको छु। सर्वप्रथम यसलाई ओपन गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले यहाँनिर देख्न सुकमा हेल्प न्युज भन्ने छ। त्यस पछाडि यहाँनिर प्लस ठुलो लोगो छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि इम्पिटी प्रोजेक्ट भन्ने छ, यहाँ तीनवटा प्रोजेक्ट एसाइनमेन्ट अथवा इम्पिटी प्रोजेक्ट भन्ने छ। त्यस इम्पिटी प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि मिडिया ब्राउजर र लेयर, भोइस र अडियो, चारवटा अप्सन छ, जसमध्ये चाहिँ मिडिया ब्राउजरमा क्लिक गर्नुपर्ने हुन्छ। मिडिया ब्राउजरमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर आफ्नो ब्याकग्राउन्ड कुन राख्ने त हैन। जस्तो मैले यहाँ एउटा यो राख्न गइरहेको छु, जुन ब्याकग्राउन्ड चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले कति मिनटसम्मको भिडियो बनाउने हो हैन, त्यो चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पछाडि कति मिनटसम्म बनाउने हो भनेर चाहिँ तपाईँको चाहिँ यहाँ सेकेन्डमा दौडाइरहेको छ। जस्तै हेर्न सक्नुहुन्छ 33 सेकेन्ड अथवा 1 मिनटसम्मको गराउने हो भने 52, 54, 57, 58, 59 ल 1 मिनट कति सेकेन्डको छ, 1 मिनट 5 सेकेन्डको भयो हैन। यो भनेको तपाईँको ब्याकग्राउन्ड हो। अथवा तपाईँले कुन पिक्चरहरू चाहिँ तपाईँले राखेर बनाउने हो त। जस्तै मैले फर्स्टमा जस्तै अब तपाईँले यहाँनिर यसरी डिलिट पनि गर्न सक्नुहुन्छ हैन। अब यहाँ राख्दाखेरि अब लेयरमा गएर तपाईँले चाहिँ फोटोहरू चुज गर्नुपर्ने हुन्छ, कुन फोटो राख्ने हो। त्यस पछाडि यसको साइज चाहिँ तपाईँले कति गराउने हो, सानो ठुलो हैन, कति हो तपाईँले आफूले चुज गर्नुपर्ने हुन्छ। त्यस पछाडि मैले यसलाई राखेँ। यसलाई राखिसकेपछि तपाईँले कति सेकेन्डको गराउने हो त हैन। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ 6 सेकेन्ड, 7 सेकेन्डसम्मको, 8 सेकेन्ड अथवा कति सेकेन्डको 10 सेकेन्ड हैन। यसलाई 10 सेकेन्डसम्मको दौडाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ कति सेकेन्डसम्मको भयो भनेर म तपाईँलाई देखाउन गइरहेको छु। ल 10 सेकेन्डको भयो हैन। त्यस पछाडि यसको यो लास्टसम्म तपाईँले अब 10 सेकेन्डभन्दा कम गराउँछु भन्ने हो भने तपाईँले घटाउन पनि सक्नुहुन्छ है साथी, घटाउन बढाउन सक्नुहुन्छ, तपाईँको इच्छाको कुरो हैन। मैले अहिले कति सेकेन्डको गराएको छु, 10 सेकेन्डको गराएको छु हैन। अनि अब यहाँबाट अरू फोटोहरू राख्नु पर्यो हैन। त्यस पछाडि अब यसलाई पनि त्यही साइजमा लाउनु पर्यो हैन। अनि यसलाई नि कति सेकेन्डको गराउने त, यसलाई नि 10 सेकेन्डकै गराउनु पर्यो हैन। गराइसकेपछि ल ठिक छ। अब त्यस पछाडि फेरि अर्को पिक्चर पनि जोड्नु पर्यो। अर्को पिक्चर जोड्दाखेरि अब कुन राख्ने त, अनि अब यसलाई कति सेकेन्डको गराउने हो, यसलाई नि 10
सेकेन्ड समथिङ कतिको गरायो होइन। त्यस पछाडि तपाईँले अब कतिवटा पिक्चरहरू राख्ने त्यसमा डिपेन्ड गर्छ है साथीहरू। त्यस पछाडि यसलाई नै कति सेकेन्डको गराउने, 10 सेकेन्डको एउटा 4वटा जति हामीले चाहिँ बनाइसक्यौँ है साथीहरू होइन। अब यसलाई कति सेकेन्डको गराउने हो, त्यो 10 सेकेन्डको कति गराउने होइन। ल यस्तो गरेर 10 सेकेन्डको गराउने। फेरि यसलाई अर्को पिक्चर एड गर्नु पर्यो भने यसलाई कति सेकेन्डको गराउन सक्नुहुन्छ त, 10 सेकेन्डको गराउन सक्नुहुन्छ होइन। ल अनि त्यस पछाडि फेरि अर्को यहाँबाट अर्को पिक्चर पनि के गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ साथीहरू है। यसलाई अब अगाडि हामीले 1 मिनट कति सेकेन्डको गराउनु थियो नि होइन। त्यस पछाडि यहाँ टोटल भइसक्यो होइन। भइसक्यो भने यसलाई तपाईँले चाहिँ यहाँनिर यो प्ले भन्ने अप्सन छ, त्यसमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ अहिलेसम्म बनाएको कुराहरू। तपाईँको फोटो कलेक्सनहरूबाट तपाईँले हामीले 10 सेकेन्ड पछाडि चाहिँ अर्को भिडियो अर्को पिक्चरको भिडियो चाहिँ रिपिट हुने तरिकाले यसरी बनाएको छ होइन। तपाईँले जस्तै फास्ट देखाउन सक्नुहुन्छ भनेपछि तपाईँले यसको साइज घटाउन बढाउन आफ्नो इच्छाले राख्न सक्नुहुन्छ। गरेर तपाईँले फोटोहरू कलेक्सन गरेर यसरी भिडियो बनाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यहाँनिर अडियोमा जानुभयो भने तपाईँले यहाँ म्युजिकहरू पनि राख्न सक्नुहुन्छ है साथीहरू। म्युजिकहरू राख्न सक्नुहुन्छ अथवा आफ्नै गजल साहित्य अथवा कुनै पनि मुक्तकहरू तपाईँले यहाँनिर राख्न पनि सक्नुहुन्छ आफ्नै अडियोमा। यहाँ भोइस भन्ने अप्सन छ, भोइस भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ स्टार्ट भन्ने अप्सनमा थिचिरहनु भयो भने तपाईँले कति सेकेन्डको कति मिनटको भोइस दिने हो, गजल दिने हो अथवा मुक्तक दिने हो त्यो तपाईँले यसरी यहाँनिरबाट दिन पनि सक्नुहुन्छ। अथवा यहाँनिर तपाईँले कुनै कुराहरू लेख्नु छ भने जस्तै माई मेमोरी भन्ने भयो होइन, यहाँनिर राखेर तपाईँले कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ है। व्हाइट राख्ने हो, ब्याकग्राउन्डमा के राख्नुहुन्छ, ब्ल्याक अथवा के राख्नुहुन्छ, ब्लू होइन, त्यो पनि राख्न सक्नुहुन्छ होइन। तपाईँले आफ्नो कुन कलर राख्न सक्नुहुन्छ त्यो तपाईँकोमा डिपेन्ड गर्छ है। यहाँ एडिट गर्ने कुराहरू पनि छ होइन, त्यो तपाईँले चलाउँदै जानुभयो भने यसलाई पनि कतिसम्म गराउने हो त यो माई मेमोरी भने अथवा कुनै पनि कुराहरू। अब यसलाई अघि नै हामीले जत्रो साइजमा 1 मिनट समथिङ कति 5 सेकेन्डको गराएको थियौँ नि त होइन। ल हेर्नुहोस् यहाँसम्म यसरी तपाईँले बनाउन सक्नुहुन्छ साथीहरू है। एकदम सिम्पल छ होइन, एकदमै सजिलो छ। तपाईँहरूले चाहिँ आफ्नो कुनै पनि ल साथीहरू हामीले फोटो कलेक्सनहरूबाट भिडियो बनाइसके पछाडि अब त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ अडियो दिनुपर्ने हो अथवा तपाईँहरूले चाहिँ तपाईँहरूले म्युजिकहरू पनि दिन सक्नुहुन्छ अथवा आफ्नै भोइसमा कुनै गजल अथवा कुनै पनि साहित्यकार हुनुहुन्छ भने मुक्तकहरू, गजलहरू, कविताहरू पनि तपाईँहरूले यसमा आफ्नो अडियोहरू दिन सक्नुहुन्छ। र अरू चाहिँ सबै बनाइसके पछाडि अब तपाईँले कसरी सेभ गर्ने भन्ने कुरा आउँछ। यहाँ तपाईँले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ एउटा सेयर भन्ने अप्सन छ, यहाँ सेटिङको माथिल्लोपट्टि साइडमा त्यहाँ चाहिँ क्लिक गरिसके पछाडि तपाईँले चाहिँ यहाँ सेभ भिडियो टु ग्यालेरी भन्ने अप्सन छ, त्यसमा चाहिँ क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ फुल एचडी, हाई डेफिनेसन, मिडियम क्वालिटी, लो क्वालिटी भन्ने यहाँ 5 अप्सनहरू छ, जसमध्ये तपाईँलाई कुन क्वालिटीमा तपाईँको मोबाइलको स्टोरेज कति छ त्यसमा डिपेन्ड गर्छ तपाईँले कुन क्वालिटीमा डाउनलोड गर्ने भन्ने कुरो। त्यसरी चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। जस्तै कुनै एउटा अप्सनमा क्लिक गर्ने हो भने जस्तै मैले अहिले लो क्वालिटीमा गरेँ
हैन, मेरो स्टोरेज कम छ हैन। यस्तो गरिसकेपछि तपाईको चाहिँ यहाँनिर टाइम पनि सो हुन्छ कति मिनेट लाग्छ भनेर हैन। यो जस्तै 5:20 हैन, यस्तो टाइमहरु लाग्छ। यस्तो गरिसकेपछि तपाईले चाहिँ सेभ गरिसकेपछि तपाईको चाहिँ आफ्नो फोन मेमोरीको ग्यालेरीमा गएर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईको भिडियो सेभ भएको हुन्छ साथीहरु है। तर यो चाहिँ फिनिश हुनुपर्छ अन्त्यसम्म हैन, जसको लागि तपाईले हेर्न सक्नुहुन्छ। पछाडी गएर मैले चाहिँ किन क्यान्सल गरे, मैले तपाईलाई चाहिँ यो फलोअप मात्र देखाएको हो, तपाईले लास्ट एन्डिङसम्म कस्तो हुन्छ भनेर हैन। जसको लागि आशा छ आजको यस मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद। थ्याङ्क यू सो मच। सी यू।